स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ पाँचमा पर्ने भूगोल र सामाजिक जीवन अन्तर्गतको पाहाड पाँचभित्र रहेको अन्तरप्रादेशिक सम्बन्धका आयामहरूको चाहिँ अभ्यास अथवा सम्भावित प्रश्न जुन चाहिँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ हो त्यसको बारेमा चाहिँ आज हामी यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ विशेष गरेर चाहिँ अन्तर्प्रादेशिक सम्बन्धका आयामहरूबाट तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको सम्भावित प्रश्न र त्यसको उत्तरहरू मैले यो भिडियोमा लिएर आएको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र विशेष गरेर यो पाठमा तपाईँहरूलाई कस्ता खालका प्रश्न सोध्न सक्छ भने जस्तै कि अन्तरप्रदेशको अवधारणा स्पष्ट पार्नुहोस् भनेर चाहिँ सोध्न सक्छ अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ नेपाल एक विविधताले भरिपूर्ण देश हो र नेपालका प्रदेशहरू कसरी अन्तर सम्बन्धित रहेका छन् भन्दाखेरि यहाँको प्राकृतिक स्रोत वातावरण सामाजिक सांस्कृतिक तथा आर्थिक लगायत यातायात तथा सञ्चारका आधारमा अन्तर्प्रादेशिक सम्बन्ध चाहिँ स्थापित भएको छ प्रदेशहरू बिचमा र एक प्रदेशबाट अर्को प्रदेशमा व्यक्तिको आगमन त्यसै गरी यातायात सञ्चालन र वस्तु तथा सूचना सञ्चारका लागि कुनै बाधा अवरोधका अवस्था चाहिँ रहँदैनन् भन्ने खालको चाहिँ अन्तर सम्बन्धलाई यसले जनाउँछ र प्रदेशहरूको जुन सीमाङ्कन छ प्रदेशहरूको सीमाङ्कन चाहिँ विशेष गरेर के को आधारमा रहेको छ भन्दाखेरि विशेष गरेर चाहिँ नदी अथवा जलाधारको आधारमा रहेको छ र जसले गर्दाखेरि प्रदेशहरूको भौगोलिक पर्यावरणीय सामाजिक र सांस्कृतिक विशेषतालाई स्पष्ट पारेको छ भनेर हामीले लेख्न सक्छौँ र अब अन्तर्प्रादेशिक सम्बन्धको आवश्यकता किन छ भन्दाखेरि विशेष गरेर कतिपय प्रदेशहरूको एउटै साझा नदी छ किनभने नदी र जलाधारको आधारमा प्रदेशहरूको सीमाङ्कन गरिएको हुँदाखेरि चाहिँ एउटै साझा नदी चाहिँ कतिपय प्रदेशहरूको रहेको छ अब त्यसले गर्दाखेरि चाहिँ नदीको उपयोगको सन्दर्भमा सवालमा प्रदेशहरू बिच चाहिँ द्वन्द हुनसक्छ हो त्यो द्वन्दबाट चाहिँ सामाजिक तथा सांस्कृतिक सम्बन्धमा विचलन आउन सक्छ हो त्यो विचलन नआओस् भन्नको लागि चाहिँ प्रदेश प्रदेश बिच चाहिँ यातायात तथा वस्तु निर्यातमा अवरोध चाहिँ नआओस् भन्नको लागि चाहिँ यो सबै समस्यालाई सम्बोधन गर्न अन्तर्प्रादेशिक चाहिँ सम्बन्ध अथवा त्यसको महत्त्व छ अथवा आवश्यकता छ भनेर हामीले लेख्न सक्छौँ है त र प्रदेश प्रदेश प्रदेशबिचको यातायात तथा वस्तु निर्यातमा चाहिँ अवरोध आउन सक्न सक्ने भएलाई भएकाले यो जुन द्वन्द्व हुन्छ नदीको विषयलाई लिएर त्यो द्वन्द्वमा चाहिँ सामाजिक र सांस्कृतिक सम्बन्धमा विचलन आउन सक्छ अथवा त्यो विचलन नआओस् र त्यसै गरी प्रदेश प्रदेश बिचमा यातायात तथा वस्तु निर्यातमा अवरोध नआओस् भन्नको लागि यस्ता खालका समस्यालाई सम्बोधन गर्नको लागि चाहिँ अन्तर्प्रादेशिक सम्बन्धको आवश्यकता रहेको छ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त ल त्यस्तै गरेर अर्को प्रश्न तपाईँहरूलाई चाहिँ यो पाठबाट के सोध्न सक्छ भन्दाखेरि नेपालमा अन्तर्प्रादेशिक सम्बन्धमा भएको कानुन को व्यवस्थाको औचित्यलाई पुष्टि गर्नुहोस् भनेर सोध्न सक्छ नेपालको अन्तर्प्रादेशिक सम्बन्धमा भएको जुन कानुनी व्यवस्था छ त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ त भनेर सोध्न सक्छ अब यसको उत्तरमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि जस्तै नेपालमा चाहिँ अन्तर्प्रादेशिक सम्बन्धको चाहिँ संविधानमा कस्तो व्यवस्था गरिएको छ भन्दाखेरि नेपालको संविधानको चाहिँ विशेष गरेर भाग पाँचमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको व्यवस्था चाहिँ गरिएको छ भने नेपालको संविधानको भाग बिचमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको व्यवस्था गरिएको छ भनेर हामीले बुझ्नुपर्छ र त्यसै गरी नेपालको संविधानको धारा दुई सय बत्तिसमा चाहिँ विशेष गरेर दुई सय बत्तिसमा सङ्घ प्रदेश र स्थानीय तिचको सम्बन्ध त्यसै गरी सहकारीता सहस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने र राष्ट्रिय महत्त्वका विषयमा नेपाल सरकारले संविधान र सङ्घीय कानुन बमोजिम आवश्यकता निर्देशन दिन सक्ने र त्यसलाई पालना गर्नु चाहिँ सम्बन्धित प्रदेशको कर्तव्य हो अथवा हुने त्यस्तो व्यवस्था गरेको छ भनेर हामीले चाहिँ लेख्न सक्छौँ त्यस्तै ते गरेर अर्को व्यवस्था के छ भन्दाखेरि कानुनी व्यवस्थामा एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक एवं प्रशासनिक निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्ने त्यस्तो व्यवस्था गरिएको ते छ त्यस्तै अर्को भनेको एक प्रदेशले अर्को प्रदेशसँग साझा चासो सरकार र हितको विषयमा सूचना आदान प्रदान गर्न परामर्श गर्न आफ्नो कार्यका बारेमा आपसमा समन्वय गर्न र आपसी सहयोग विस्तार गर्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ त्यसै गरी एक प्रदेशले अर्को प्रदेशको जुन बासिन्दालाई आफ्नो प्रदेशको कानुन बमोजिम समान सुरक्षा व्यवहार र सुविधा उपलब्ध गराउनु पर्नेछ भनेर यसरी संविधानमा चाहिँ व्यवस्था गरिएको छ र विशेष गरेर चाहिँ अन्तर्प्रादेशिक सम्बन्धलाई चाहिँ कानुनअनुसार कसरी व्याख्या गरिएको छ भन्ने कुरा चाहिँ हामीले यसरी लेख्न सक्छौँ है त नेपालको संविधानअनुसार एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन हो यति कुराहरू चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नुपर्ने हुन्छ त्यस्तै अब अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि यो पाठबाट के विशेष गरेर अन्तर्प्रदेश परिषद किन आवश्यक छ भनेर सोध्न सक्छ ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि अन्तर प्रदेश परिषद आवश्यक छ किनभने अन्तर्प्रादेशिक सम्बन्धले प्रदेशमा उपलब्ध साधन स्रोतको न्यायोचित वितरण गर्छ त्यस्तै दिगो आर्थिक विकासलाई अगाडि बढाउँछ वातावरणीय दिगोपन र सामाजिक दिगोपनलाई चाहिँ अगाडि बढाउँछ यसको साथसाथै यो अन्तर सम्बन्धले तल्लो र माथिल्लो चाहिँ प्रवाह क्षेत्रबिच साधन र स्रोतबिचको बाँडफाँड गरिबी निवारण त्यसै गरी असमानता र बेरोजगारी जस्ता समस्याहरूलाई समेट्ने प्रयत्न गरेको देखिन्छ र विशेष गरेर यसको मुख्य आवश्यकता भनेको चाहिँ चाहिँ प्रदेशहरूबिच हुन प्रदेश सक्ने जुन राजनैतिक तथा स्रोत साधन उपयोगको विवादमा भी, जुन चाहिँ यो प्रयोग हुन्छ अर्थात् यसको आवश्यकता छ भनेर हामीले बुझ्न सक्छौँ किनभने सङ्घ र प्रदेश अथवा प्रदेश प्रदेश प्रदेशबिच चाहिँ राजनैतिक चाहिँ विवाद उत्पन्न हुनसक्छ त्यसै गरी स्रोत साधनको उपयोगको विषयलाई लिएर विवादहरू उत्पन्न हुनसक्छ हो त्यो विवादलाई चाहिँ स समाधान गर्नको लागि त्यो विवादलाई समाधान गर्नको लागि चाहिँ विशेष गरेर अन्तर प्रदेश चाहिँ परिषदको गठन गरिएको हुन्छ भनेर हामीले लेख्न ले सक्छौँ है त बुझ्न सक्छौँ ल त्यस्तै ते अब अर्को प्रश्न तपाईँहरूलाई चाहिँ यो पाठबाट के सोधिदिन सक्छ भन्दाखेरि प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग नीतिका मुख्य बुधा उल्लेख गर्नुहोस् भनेर त्यहीँ सोधेको छ ल अब यसलाई कसरी हामीले लेख्न सक्छौँ भन्दाखेरि प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपायको नीतिहरू यस प्रकारका छन् जस्तै कि अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको प्रदेशहरूको बिचमा कुरा गर्ने हो भने हरियाली जोगाउनको लागि कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्राङ्गारिक कृषि उत्पादन गर्न सकिन्छ त्यस्तै पर्यटन जडीबुटी र जलविद्युतलाई अघि सार्न सकिन्छ यसरी दुईवटा प्रदेशबिच चाहिँ सहकार्य गरेर चाहिँ कृषि उत्पादन बढाउन सकिन्छ पर्यटनलाई राम्रो बनाउन सकिन्छ जडीबुटी खेती लगायत जलविद्युतलाई पनि बढावा दिन सकिन्छ त्यस्तै अर्को भनेको अब गण्डकी प्रदेशमा जुन पर्यटनको व्यवसाय छ त्यसलाई प्रवर्धन गर्नको लागि अतिथि सत्कार गृह सञ्चालन त्यस्ता खालका कामहरू गर्न सकिन्छ त्यस्तै गरेर अब बागमती प्रदेश र प्रदेश नम्बर एक मिलेर चाहिँ तरकारी र पोल्ट्री क्षेत्रको विस्तार र प्रवर्धन गर्न सकिन्छ त्यस्तै लुम्बिनी र प्रदेश नम्बर दुईमा चाहिँ मत्स्य पालन व्यवसायलाई चाहिँ बढाउन सकिन्छ र तुलनात्मक रूपमा यसबाट चाहिँ लाभ लिँदै हामीले अन्तत चाहिँ वातावरण संरक्षण र सम्वर्धन गर्न सक्छौँ हो यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त र त्यस्तै अब अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि प्रादेशिक अन्तर सम्बन्धलाई सफल र प्रगाड बनाउन के के उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर चाहिँ प्रश्नले तपाईँहरूलाई सोध्न सक्छ है त यस्तो खालको प्रश्न पनि तपाईँहरूलाई परीक्षामा आउन सक्छ प्रादेशिक अन्तर सम्बन्धलाई सफल र प्रगाड बनाउन चाहिँ के के कुराहरू गर्न सकिएला त भन्दाखेरि अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा प्रदेशका सामाजिक सांस्कृतिक र सेवामूलक क्षेत्रमा स्थानीय समुदायको सृजनशीलता र सहभागितालाई सुनिश्चित गर्दै सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने नीतिगत व्यवस्थाले अन्तर्प्रादेशिक सम्बन्ध सुदृढ बनाउन सकिन्छ ल यो कुरा तपाईँहरूले छुट्याउनु भएन है प्रदेशको सामाजिक सांस्कृतिक र जुन सेवामूलक क्षेत्र छ त्यसमा चाहिँ स्थानीय समुदायलाई चाहिँ सहभागी गराउने र सृजनशीलता र सहभागितालाई चाहिँ सुनिश्चित गर्दै त्यहाँ भएको सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने नीतिगत जुन व्यवस्था छ हो त्यो व्यवस्थाले चाहिँ अन्तर्प्राधिक सम्बन्धलाई सुदृढ बनाउन सक्छ र अर्को भनेको चाहिँ प्रदेशको सामाजिक अन्तर सम्बन्धलाई चाहिँ सम्बोधन गर्न स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सम्बन्धमा आधारित समाजको निर्णय गर्ने ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्ने सम्वर्धन गर्ने र विकास गर्ने नीति चाहिँ लिनुपर्छ अथवा लिएको हुनुपर्छ ल यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि विशेष गरेर चाहिँ प्रादेशिक अन्तर सम्बन्धलाई सबल र सुदृढ अथवा प्रगाढ बनाउन सक्छौँ त्यस्तै अब अर्को भनेको चाहिँ धार्मिक सांस्कृतिक सम्पदाको संरक्षणमा राष्ट्रिय विपदका घटनाहरूमा एक प्रदेशले अर्को प्रदेशलाई मद्दत गर्न सक्छ जसले गर्दाखेरि अन्तर प्रादेशिक सम्बन्ध अथवा त्यस्तै गरी सामाजिक सांस्कृतिक अन्तरसम्बन्ध चाहिँ सुदृढ हुन्छ र यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन हो यति कुराहरू हामीले चाहिँ यसको उत्तरमा चाहिँ लेख्न सक्छौँ एकदम सजिलो खालको छ र यसरी चाहिँ तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त ल अब यति हेर्दासम्म तपाईँहरूले यहाँसम्म यो प्रश्न उत्तरहरू हेरिसक्दासम्म यो भिडियो हेरिसक्दासम्म धेरै कुराहरू त बुझिसक्नु भएको छ जानिसक्नु भएको छ कसरी प्रश्नहरूलाई चाहिँ हामीले डिल गर्ने कसरी प्रश्न सोध्यो भने कसरी उत्तर लेख्ने भन्ने कुरा बुझिसकेका छौँ हो यसै गरी चाहिँ यसको अभ्यास गर्नु होला यसलाई राम्रोसँग ध्यानपूर्वक सुन्नु होला बुझ्नु होला र यदि अब भिडियो हेर्दा केही कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई चाहिँ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा कल अथवा म्यासेज गर्न सक्नुहुन्छ साथै यही नम्बरको चाहिँ भाइभर वाट्सएप र टेलिग्राममा पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र आफूलाई लागेको जिज्ञासा समस्याहरू हामीमा व्यक्त गर्न सक्नुहुन्छ र त्यसको सोल्युसन हामी तपाईँहरूमाझ लिएर आउँछौँ र साथसाथै तपाईँहरूले नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर त्यहाँ पनि म्यासेजहरू छोड्न सक्नुहुन्छ है त र आफूलाई पढ्दाखेरि अप्ठ्यारो भएको कुराहरू भन्न सक्नुहुन्छ हामी सकभर त्यसको सोल्युसन तपाईँहरूमा लिएर आउँछौँ तपाईँहरूलाई हेल्प गर्छौँ है त र साथसाथै अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर होला लाइक गर्नु होला कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न होला र यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद